सम्पूर्ण साथीहरूले स्क्रिनतर्फ ध्यान केन्द्रित गर्नुहोस् त। माइक्रोसफ्ट अफिस वर्ड सर्टकट विथ द Ctrl+A to Z, ए देखि जेड सम्म Ctrl+A to Z, ए देखि जेड सम्मका अल्फाबेटहरू थिच्दाखेरि हामीले सर्टकट वर्कहरू गर्न सक्छौँ। ती सर्टकट फङ्सनहरू वर्कहरू के हुन् त? ल हेर्नु त, Ctrl+A गर्दाखेरि के हुन्छ त है? Ctrl+A गर्दाखेरि के हुँदो रहेछ त? Ctrl+A गर्दा सिलेक्ट अल द टेक्स्ट इन द डकुमेन्ट, डकुमेन्ट भरिका सबै टेक्स्टहरू के हुन्छन् त? सिलेक्ट हुन्छन् है। अल टेक्स्ट सिलेक्ट हुन्छन् है त। अल टेक्स्टलाई हामीले सिलेक्ट गर्नका लागि Ctrl+A गर्छौँ है। यो कुरा बुझ्नुभयो। अब Ctrl+B किन गर्छौँ त? Ctrl+B किन गर्छौँ? ल हेर्नु त, Ctrl+B किन गर्छौँ? बोल्ड द सेलेक्टेड टेक्स्ट, हामीले जुन टेक्स्टलाई सिलेक्ट गरेको हो नि त्यो टेक्स्टलाई बोल्ड गर्नका लागि, अझै चकिलो गराउनका लागि है Ctrl+B किन गर्छौँ त? लेटरलाई बोल्ड गराउनका लागि है। बोल्ड यहाँ देख्नु भएको छ नि, यी तलका लेटरहरू बोल्ड छैनन्, टेक्स्टहरू बोल्ड छैनन्। यी माथिका टेक्स्टहरू मैले यो लाइनमा लेखेको छु नि, हेर्नु त, माइक्रोसफ्ट अफिस वर्ड सर्टकट विथ Ctrl+A to Z भनेर यो बोल्ड भएको छ नि। हो, यो मैले Ctrl+B गरेर बोल्ड गरेको है। अब Ctrl+C ले के काम गर्छ त? Ctrl+C ले के काम गर्छ त? Ctrl+C ले कपी गर्ने काम गर्छ है। कपी गर्ने काम गर्छ, टेक्स्टलाई कपी गर्ने काम गर्छ। पहिलाको ओरिजिनल टेक्स्ट त्यही रहन्छ, त्यसलाई कपी गरेर न्यू टेक्स्टमा, न्यू पेजमा लगेर हामीले पेस्ट गर्न सक्छौँ है। ल ठिक छ। Ctrl+D ले के गर्छौँ त? Ctrl+D ओपन द फन्ट फर्मेटिङ विन्डो, फन्टको त्यो फर्मेटलाई ओपन गर्ने काम Ctrl+D ले हुन्छ। Ctrl+E ले के हुन्छ त? टेक्स्टलाई सेन्टरमा, बिचमा ल्याउनका लागि है। Ctrl+E ले के गर्छ त? टेक्स्टलाई बिचमा ल्याउनका लागि है त, सेन्टरमा ल्याउनका लागि। अब राइट साइडमा रहेछ, यता लेफ्ट साइडमा रहेछ भने त्यसलाई बिचमा ल्याउन पर्यो, मिडलमा ल्याउन पर्यो भने Ctrl+E गर्छौँ है। Ctrl+E गर्छौँ। यसरी Ctrl+F की प्रेस गरेर हामीले के काम गर्न सक्छौँ? फाइन्ड द वर्ड अर फ्रेज, विभिन्न किसिमका न्यू वर्डहरू र फ्रेजहरू फाइन्ड आउट गर्न सक्छौँ। त्यही हामीले अलरेडी टाइप गरेका पनि हुन सक्छौँ ती वर्डहरू, फ्रेजहरू। त्यसलाई फाइन्ड आउट गर्नका लागि Ctrl+F हो। कहाँनिर छ त त्यो वर्ड, कहाँनिर छ त त्यो फ्रेज भनेर पत्ता लगाउन Ctrl+F गर्नु अनि सर्च गर्नु, त्यही भेटिन्छ। Ctrl+G के का लागि? गो टु द स्पेसिफिक पेज अर बुकमार्क, स्पेसिफिक पेजमा जानका लागि। विभिन्न किसिमका पेजहरू हुन्छन्, अब कति नम्बर पेजमा जाने त भनेर फाइन्ड आउट गर्नका लागि Ctrl+G की प्रेस गर्छौँ। Ctrl+H के का लागि गर्छौँ? फाइन्ड एन्ड रिप्लेस द वर्ड अर फ्रेज, कुनै पनि वर्डहरू फाइन्ड आउट गर्न र त्यसलाई रिप्लेस गर्न। कुन वर्डले रिप्लेस गर्ने हो त नि? पहिला वर्ड फाइन्ड गर्ने अनि रिप्लेस गर्ने। कुन वर्डले रिप्लेस? अल द वर्डलाई, सबै वर्डलाई एकमुष्टमा रिप्लेस गरिदिने काम हुन्छ। अब Ctrl+I किन गर्छौँ? इटालिक, टेक्स्टलाई इटालिक, छड्के पाराको वर्डहरू हुन्छन् नि, त्यस्तो बनाउनका लागि इटालिक साइजमा है, छड्के हुन्छन् है, यस्तो छड्के पाराका वर्डहरू हुन्छन्।
है यो इटालिक गर्नका लागि कन्ट्रोल प्लस आई। कन्ट्रोल प्लस जे जस्टिफाई द टेक्स्ट। जस्टिफाई भनेको लाइनहरूलाई मिलाउनका लागि यसरी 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 यो टेक्स्ट भयो है, कोही यहाँ छ कोही यहाँ छ, तर यी सबैको टेक्स्ट सेम यसको लेभल मिलाउनका लागि सबै ट्याक्क मिलाउनका लागि जस्टिफाई गर्नका लागि कन्ट्रोल प्लस जे। अब कन्ट्रोल प्लस के किन गरिन्छ त? इन्सर्ट द हाइपरलिङ्क गर्नका लागि एउटा मेटेरियल अर्को मेटेरियलसँग जोड्नका लागि हो के। हाइपरलिङ्क भनेको त जोड्ने काम त हो, एउटा मेटेरियल अर्को मेटेरियलसँग हाइपरलिङ्क गर्ने हो। हाइपरलिङ्क भनेको जोड्ने हो है। त्यही इन्सर्ट गर्नका लागि कन्ट्रोल के गरिन्छ? कन्ट्रोल एल लेफ्ट द एलाइन टेक्स्टलाई लेफ्ट साइडमा लैजानका लागि कन्ट्रोल एल गरिन्छ। कन्ट्रोल एम किन गरिन्छ? इंडेट a paragraph from the left, creating the new slide PowerPoint मा creating the new slide, नयाँ स्लाइड क्रिएट गर्नका लागि है कन्ट्रोल प्लस एम गरिन्छ PowerPoint। यसै गरी कन्ट्रोल एम किन गरिन्छ त? कन्ट्रोल एम ओपनिङ अ न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट, अर्को पेज खोल्न पर्यो हामीलाई माइक्रोसफ्ट वर्डमा है, न्यू डकुमेन्ट खोल्न पर्यो, तसर्थ यस्तो बेला कन्ट्रोल प्लस एन गरिन्छ नयाँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्न। कन्ट्रोल प्लस ओ किन गरिन्छ? ओपनिङ एन एक्जिस्टिङ माइक्रोसफ्ट वर्ड डकुमेन्ट, एक्जिस्टिङ देखा परेका डकुमेन्टहरू के छन् त त्यो ओपन गर्नका लागि कन्ट्रोल प्लस ओ गरिन्छ, कन्ट्रोल प्लस ओ गरिन्छ है। यसै गरी कन्ट्रोल प्लस पी किन गरिन्छ? प्रिन्ट द डकुमेन्ट। यति डकुमेन्ट हामीले टाइप गर्यौं, अब यसलाई प्रिन्टरबाट प्रिन्ट आउट गर्नु पर्यो है, तसर्थ हामीले के गर्छौं त कन्ट्रोल प्लस पी गर्छौं। कन्ट्रोल प्लस पी गर्नुको ताप परे के हो त? प्रिन्ट गर्नु हो, डकुमेन्टहरूलाई प्रिन्ट गर्नु हो है। अब कन्ट्रोल प्लस क्यू रिमुभ द प्याराग्राफ फर्मेटिङ, त्यो फर्मेटलाई रिमुभ गर्नका लागि कन्ट्रोल प्लस क्यू गरिन्छ। कन्ट्रोल प्लस आर किन गरिन्छ त? राइट द एलाइन टेक्स्टलाई राइट साइडमा लैजानका लागि हो कन्ट्रोल प्लस आर। कन्ट्रोल प्लस एल भन्दा बित्तिकै लेफ्ट साइडमा लैजान, कन्ट्रोल प्लस ई भन्दा बित्तिकै मिडल बिचमा सेन्टरमा ल्याउनु, कन्ट्रोल प्लस आर भन्दा बित्तिकै राइट साइडमा लैजान। कन्ट्रोल प्लस एस डकुमेन्टलाई सेभ गर्नका लागि, कन्ट्रोल प्लस एस के का लागि रहेछ? डकुमेन्टलाई सेभ गर्नका लागि रहेछ है, अहिलेसम्म काम गरेका डकुमेन्टलाई सेभ गर्नका लागि रहेछ। कन्ट्रोल प्लस टी के का लागि रहेछ? क्रिएट अ ह्याङ्गिङ इन्डिपेन्डेन्ट भन्छ, डकुमेन्टहरूलाई सुधार गर्न मिलाउनका लागि। कन्ट्रोल प्लस यू अन्डरलाइन द सेलेक्टेड टेक्स्ट, त्यो सेलेक्ट गरेका टेक्स्टहरूलाई अन्डरलाइन गर्नका लागि कन्ट्रोल प्लस यू है। वर्ड भयो, यसलाई सेलेक्ट गरियो, कन्ट्रोल ए गरेर सेलेक्ट गरियो, अनि यसपछि यसलाई अन्डरलाइन गर्नका लागि कन्ट्रोल प्लस यू है। यसरी अन्डरलाइन गर्नका लागि कन्ट्रोल प्लस यू की प्रेस गर्नु पर्यो सँगसँगै। कन्ट्रोल प्लस भी महत्त्वपूर्ण छ। कन्ट्रोल प्लस भी भनेको यी हामीले कन्ट्रोल प्लस सी गरेर कपी गरेको कुरालाई अर्को पेजमा पेस्ट गर्न पर्यो भने अथवा अर्को प्लेसमा पेस्ट गर्न पर्यो भने हामीले के गर्छौं? कन्ट्रोल प्लस भी की प्रेस गर्छौं है, पेस्ट हुन्छ है। कन्ट्रोल प्लस भी गरेर पेस्ट हुन्छ। कन्ट्रोल प्लस डब्लु गरेर के हुन्छ? क्लोज द वर्ड डकुमेन्ट। अहिलेको यो डकुमेन्ट क्लोज गर्नका लागि है, क्लोज गर्नका लागि कन्ट्रोल प्लस डब्लु गर्छौं। कन्ट्रोल प्लस एक्स है, कन्ट्रोल प्लस सी र एक्स मा थोरै फरक छ। कन्ट्रोल प्लस सी र एक्स मा थोरै फरक छ है। कन्ट्रोल प्लस सी है गरियो भने कपी हुन्छ, पहिलाको ओरिजिनल कुरा पनि रहन्छ र त्यसलाई हामीले नयाँ ठाउँमा कन्ट्रोल प्लस भी गरियो भने पेस्ट हुन्छ, दुवै ठाउँमा रहन्छ।
तर कन्ट्रोल प्लस एक्स गरियो भने के हुन्छ त पहिलाको ओरिजिनलमा रहदैन, नयाँ ठाउँमा लगेर मात्रै कन्ट्रोल प्लस भी गरेपछि पेस्ट हुने हो। कन्ट्रोल प्लस एक्स भयो भने ओरिजिनलमा रहदैन, यो कट हुन्छ कि पहिलाको कट हुन्छ, नयाँ ठाउँमा पेस्ट हुन्छ है। कन्ट्रोल प्लस वाई है, प्रिभियस एक्सनहरूलाई हेर्नु है। कन्ट्रोल प्लस जेड भनेको पहिलाको कामलाई फेरि फिर्ता ल्याउनका लागि, पहिला गरेका कामलाई फेरि फिर्ता ल्याउनका लागि कन्ट्रोल प्लस जेड गरिन्छ। यति कुरा तपाईँले सरसरी हेरिसके पछाडि हुन्छ है त।